म प्रचण्ड भए जुन दिन 2.5 वर्ष सिद्धियो नि त्यही दिन हामी छुट्टिन्थ्यौँ मलाई डर के लागिरहेछ भने कतै फेरि यदु गौतमको इतिहास दोहोरिने होइन यहाँ जहाँ चाहिँ काट्ने र मार्ने भन्दा अर्को कुरै भएन कार्यदलका छजना मन्त्री हुन्छन् भन्थे होइन यी लालबुद्ध गढहरू भए त भएनन् नि प्रचण्डले निर्माण गरेको जगमा केपी ओलीले खडा गरेको घर हो भन्ने मेरो आफ्नो बुझाइ छ म केपी ओली हुन्थे भने जम्मैलाई पार्टीबाट आउट गरिदिन्थे पक्का हो त्यो कुरा प्रचण्डले त्यो भनेको हो भने ओलीले त्यो जवाब दिनु एकदम सही एकदम के भन्ने जस्तो मलाई तपाईँ यहाँ उठ्नुहोस् म बस्छु भन्नुभयो भने म के गर्छु एकदम औला यसो देखाएर भनेको छु साथी हो हेर है प्रचण्डले चाहिँ यो प्रधानमन्त्री केपी ओलीलाई पाँचै वर्ष भनिरहेछ यो होइन है मैले यही औला प्रचण्ड हामी जस्तो लाचार हुनुपर्ने त्यस्तो कुनै अवस्था होइन नि भन्छन् नि कति जीवी भयो भने चाहिँ बुद्धिजीवी अरे भन्छन् नि अब त्यस्तो लठुवा तर्क गर्ने देश हो यहाँ त अब त्यस्तो तर्क गऱ्यो भने त कसरी छु मलाई नै कस्तो रिस उठेको थियो के भनेको होला यसले भनेर तर बुद्धिजीवीहरू बेइमान छन् भन्ने कुरा त मै भन्छु नि तर अब त्यो भन्ने बित्तिकै मलाई नै तलैदेखि चाहिँ उम्लेर आयो चेरीमा यस्तो भन्ने बुद्धिजीवीलाई भन्ने लाग्यो मलाई प्रचण्डको केपीको पनि त्यही हो त्यो त इन्टायरली प्रचण्डको कारणले भइरहेछ नि त प्रचण्डले यो के भएको भन्ने बित्तिकै त रोकिन्छ त यो कुरा त तपाईँ साँच्चै यसरी गर्ने हो भने ओलीजी हुँदैन यो कुरा चाहिँ हाम्रो यो तरिकाले यसको लागि हामीले पार्टी एकता गरेका हौँ त्यो अनुकूल हुँदैन भने म देशलाई सम्बोधन गर्छु आफ्नो बाटो लाग्छु भन्ने बित्तिकै त यहाँ त दुधको दुध पानीको पानी भइहाल्छ नि धृतराष्ट्रको भूमिकामा म उनलाई देखिराखेको छु आखिरी उनले पाउने भनेको त त्यही एउटा प्रधानमन्त्री पद हो एउटा प्रधानमन्त्री पदको लागि प्रचण्डले यति लाचार हुनुपर्ने त केही कारणै छैन नि हामी मुख छोड्न थालिसक्यौँ किनभने हामीले मुख नछोड्दाखेरि त्यही एउटा पद पाउँछ सानो एउटा पद पाउने त हो हैट यो केही कुरा होइन भन्नेमा हामी आइसक्यौँ प्रचण्ड प्रधानमन्त्री भइसक्यो दुई दुईचोटि त्यत्रो जनयुद्धको कमान्ड गरेर एउटा नेम फेम बनाए किन उनी आज चाहिँ ओलीको झोला बोकेर त्यहाँ उभिराखेका छन् त के कारण हो त त्यस्तो लाचारी त छ त्यहाँ पुरा जिम्मेवारी प्रचण्डले लिनुपर्छ पार्टी एकता किन गर्नुपर्ने एमालेसँग पार्टी एकता गर्नुपर्ने केही पनि कारण छैन यो पार्टी हो भने फुट्नुको विकल्प छैन यो कम्युनिस्ट पार्टी हो भने कारवाही गर्नुको विकल्प छैन यो प्रचण्डको लाचारी किन यति लाचार हुनुपर्ने हो खा बाफ्रे यस्तो देशको चाहिँ एकचोटि प्रधानमन्त्री हुनको लागि सम्पूर्ण कुरा बिर्सिनुपर्ने मान्छेले अहिले पनि प्रचण्ड राजनेता हुन् राष्ट्रपिता हुन् भनेर हिँड्छन् अब होइन भन्यो भने ऊ केही पाएन अनि यसो भन्छ भन्छन् हामीले फेरि बोल्नै हुँदैन त्यसपछि केपी ओलीको उदय भइराखेको छ अनि हाउसमा मधेसी दलले पनि केपी ओलीलाई नै साथ दिन्छन् अनि केपी ओलीको खाँडो नजागेर कसको खाँडो जाग्छ त नेपालमा हामी रिस गरेर हुन्छ त अब मैले यो भने होइन मलाई नै फेरि केपी ओलीको दलाल भनिदिन्छन् पहिला नाकाबन्दीको बेला तपाईँ नै होइन बौद्धिक वर्गले केपी ओलीले राष्ट्रवादी भन्नाले खाऊ न उल्टो हामीलाई प्रश्न उठाउँछन् चुचो नक्सा लिएर आउँछु भने अनि कि नलेऊ भन्ने त त्यसो भने लेऊ तर मैले चाहिँ के भनेको थिएँ भाइसँग मैले कुरा गर्दा के भने चाहिँ अहिले चाहिँ केपिएलको भर गर्ने अवस्था केही पनि छैन है यिनीहरूबाट त म केही आशै गर्दिनँ यस्तो कुरा प्रचण्ड कि सुन्दैनन् देख्दैनन् नि यो के हो भन्न केले रोकेको छ जस्तो मलाई यति बोल्न केले पनि रोकेको छैन भने प्रचण्ड त हैसियतमा छन् नि त जनता मरिरहेछ हामी बालवटा रात दिन लडेर बसिरहेछौँ त्यसो भने यो तपाईँकै नै भयो कार्यकारी अध्यक्ष पनि तपाईँकै भयो सम्पूर्ण रूपमा मैले तपाईँको पद सब पनि छोड्दिएँ म त जनताको बिचमा गएँ भनेर किन चितवन नगरेर चाहिँ तम्बु गाड्दैन नि प्रचण्ड किन रोएर बसिरहेको हुन्छ नि बालवटामा दसी प्रमाणहरू धोई पखाली गरेको हामीले नि देखाएको छ त्यहाँ त प्रहरीले गरिरहेछ फेरि त्यो काम निर्मला पन्त मारेको मारे भइगयो त अब यहाँ अब भेला आयोजक समिति भन्थे फलानो भन्थे अनि दुइटै मिले भन्थे कुरा के रहेछ भने भित्र गणाङ गुडुङ हुँदो रहेछ त्यसको एक्सप्रेसन चाहिँ बाहिर आउँदो रहेछ र त्यही क्रममा क्रान्तिको ब्राकेटमा चाहिँ कम्युनिजम कमा प्रजातन्त्र राखियो तर यो दुइटै वस्तु त न डेमोक्रेसी हो न कम्युनिजम हो केपीको लाइन क्लियर छ प्रचण्डको के हो त उनको लाइन क्लियर छैन उनी त विधि भन्छन् कुनै के भन्छन् के हो त्यो भनेको आदरणीय दर्शक श्रोता पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ यहाँलाई ल हस् धन्यवाद रका चिफ सामन्त गोयल सिधै बालुवाटा आएर पसे निस्केर गए के भयो भन्ने कुरामा धेरै मानिसहरूलाई अन्यलता भइरह्यो बजारमा चर्चा परिचर्चा चुल्लिरह्यो तर ठ्याक्कै अहिले नेकपामा जे अहिले घटनाक्रम विकसित भयो त्यो चाहिँ रकै रिएक्सन हो भनेर मानिसहरू चर्चा गर्न थालेका छन् त्यसकै रिएक्सन देखिएको हो डर अब यहाँ चाहिँ नेपालको आन्तरिक राजनीतिमा भारतीय चलखेल चाहिँ एउटा ग्राउन्ड रियालिटी जस्तो भइआएको विगत छ
अब सात सालको क्रान्तिको पनि भावभूमिमा भारत नै रह्यो, दिल्ली सम्झँदा पनि भारत नै भयो। माओवादीको जुन यो दस बजे वर्ष लफडा हो त्यो पनि भारत आधारित मात्रै होइन कि त्यहाँको ट्रेनिङ, लजिस्टिक सपोर्ट, लिडरसिपको सेल्टर सम्पूर्ण कुरा भारतबाट भएको, त्यति मात्रै होइन कि अब यिनीहरू भारतकै लागि काम गर्ने हुन् कि भन्ने हदको बदनामी पनि नेपालको राजनीतिमा हामी सबैले सुनि नै रहेका छौँ। केपी ओलीलाई पनि यही नै कुरा भनिन्थ्यो। अब त्यसको सादृश्यतामा अब योचोटिको सामन्तको बालुवाटार भ्रमणलाई लिएको हो। अब ठ्याक्कै यसमा के भएको छ, कति भएको छ, किन आएका हुन्, कसरी आएका हुन्, किनभने हामीले अनुमान गरे जस्तो हल्का मात्रै उनको अवाई हो भनेर मान्न कोही पनि तयार छैन। प्रधानमन्त्रीका प्रेस सल्लाहकारले चाहिँ एउटा प्रेस नोट जो जारी गरे त्यो एउटा सद्भावना भ्रमण मात्रै हो, आए भेटे गए, यसमा त्यस्तो कुरा केही पनि छैन। जुन सम्बन्धको जुन गतिरोध थियो त्यो गतिरोधलाई रिओपन गर्ने बाहेक यसको कुनै अर्को अर्थ थिएन, होइन भनिसकेपछि अब हामीले यसमा थप केही गर्न भन्नको लागि सामग्री चाहिने हुन्छ। अब सामग्रिक रूपमा चाहिँ ठ्याक्कै यो भन्न हामीलाई सजिलो छैन। मनोवैज्ञानिक रूपमा चाहिँ उनको भ्रमणपछि नै त्यसपछिका राजनीतिक तरङ्गहरू उत्पन्न भएका होलान् भन्ने नेपाली लागेको छ, त्यो अकाट्य छ, त्यसलाई हामीले निषेध गरेर बाहिर जाने कुरा हुँदैन। डाक्टर साहब, यो पाटो एउटा कुरा भयो, तर ठ्याक्कै केपी शर्मा ओलीले चाहिँ अर्का अध्यक्ष पुष्पकमल दाहाललाई तपाईँको हैसियत अनुसारको, योग्यता अनुसारको, नेतृत्व क्षमता अनुसारको अर्को दल बनाएर तपाईँ जान सक्नुहुन्छ भनेर बिदा दिए भन्ने खालको चर्चा पनि अहिले प्रचण्ड आफैले गरिरहेका छन्। यो चाहिँ के भएको हो नेकपाभित्र? अनि यो अब ठ्याक्कै त्यो भएको हो कि होइन त्यो नै चाहिन्छ फेरि। अब समग्र राजनीतिक घटनाक्रमलाई अहिले जे देखिँदैछ सत्ता राजनीति सत्तासीन पार्टीभित्रको जुन किचलो छ, यो किचलोको अन्तर्य के हो? तपाईँले लामो समयदेखि हेर्नु भएको छ नि त यो विषयलाई। होइन, त्यो त मैले भनिआएको छु, यो एकता भन्ने कुरा हुनै सक्दैन। यो भइहाल्यो भने पनि यसले कुनै परिणाम दिँदैन, दिइहाले पनि त्यो देश र जनताको पक्षमा जाँदैन। मेरो पोजिसन यही हो, जे त्यस यता भएका छन् यी सबैलाई मैले विषय नै मानेको छैन, यी कुनै कुरा नै हुन् भन्ने म ठान्दिनँ। अनि यो जुन बिदा दिएको विषय आयो यसले त अलिकति तरङ्गै ल्यायो। होइन, त्यही त, त्यो त त्यसैको बाहिर हो, किनभने उनीहरूको जुन मिलन हो त्यो नै स्वार्थ आधारित छ, पद आधारित छ। एकता भनेको त विचार, सिद्धान्त, दृष्टिकोणलाई लिएर नै हुन्छ, खालि तनको मात्रै एकता भएर हुँदैन, मनको पनि एकता हुनुपर्छ। अब यहाँ यसलाई जुन यो कथित एकताको कुरा यिनीहरूले गरेका छन्, तलदेखि माथिसम्म चाहिँ एकदम भर्टिकल दुवै समूहको अस्तित्व छ त्यहाँ, मात्रै होइन उपसमूहहरू पनि त्यहाँ भागेदारी छन्, साझेदारी छ, अंशियारीहरू छन्, क्याबिनेटदेखि तल नगर कमिटी गठन गर्दासम्म झलनाथबाटको, माधवबाटको, वामदेवबाटको, नारायण काजीबाटको, प्रचण्डबाटको, केपी ओलीबाटको भन्ने कुरा छ। यो त कम्युनिस्ट नामको कुनै पनि पार्टी सिद्धान्त सङ्गठनभित्र हुने कुरा होइन नि त, तर योमा कोही आउन तयार छैन नेपालमा, किनभने अब सबै पार्टिसन भएर गयो, बौद्धिक पनि गुट उपगुट अनुसार हुन्छ त्यहाँ। ओली गुट हो भने एउटा कुरा गर्छ, जस्तो मैले यहीँ देखिरहेको छु, ओली गुटकै हुन्क्यारे एकजना पूर्वका बौद्धिक भन्ने, उनले चाहिँ यो प्रवक्तालाई गाली गरिराखेको त्यो हेर्न पनि नसकिने खालको लवज थियो त्यहाँ। अब फेरि अब प्रवक्ताको भूमिका हेऱ्यो भने पार्टीको प्रवक्ता भनिसकेपछि त मनमा लागेको कुरा भन्दै हिँड्ने ठाउँमा त पार्टीको प्रवक्ता त हुँदैन नि, पार्टीको प्रवक्ताले जे बोल्छ त्यो त आधिकारिक कुरा हुन्छ नि, किनभने प्रवक्ता भनेको पार्टी हो, त्यहाँ स्पोक्स पर्सन भनेकै उसले जे बोल्छ पार्टीले बोलेको कुरा त्यही हुन्छ। अब यहाँ त जस्तो अब यही गोयलको आगमनको विषयमा अनि यो चाहिँ परराष्ट्रको एउटा कोड अफ कन्डक्टको विपरीत हो भनिरहेछ, भनेपछि यो त पार्टीको आधिकारिक धारणा हो यो, तर अब यो उनको धारणा हो यो। अब यसरी चाहिँ कम्युनिस्ट पार्टीभित्र जुन अराजकता, अस्तव्यस्तता, एउटा गुटीय चाहिँ संरचना, गुटगत भेला बैठक, यो जम्मै कुनै कम्युनिस्ट पार्टीभित्र सुहाउने कुरा होइन नि त।
त्यो किन यो सब मान्य भयो त भन्दा ती जम्मै समूह उपसमूहहरुको सम्मिलन चाहिँ यो नेकपा भन्ने भइदियो त इवन राष्ट्रपतिको पनि यस भित्र एउटा गुट चाहिँ हरेक ठाउँमा राष्ट्रपतिको साझेदारी हुन्छ त्यहाँ भन्ने छ राष्ट्रपतिले एउटा गुटको प्रतिनिधित्व गर्छिन् अब राष्ट्रपति त्यो ठाउँको भइदिसकेपछि अब प्रचण्डले नै पठाएका मान्छे जस्तो बादललाई पठाए भट्टलाई पठाए अरूलाई पठाए तिनीहरूले त्यहाँ गएर प्रचण्डको सोझो गरेन गुट हेराफेर गर्ने अथवा आफ्ना चाहिँ वैयक्तिक स्वार्थहरू त्यहाँ अब अहिले नै यही गतिविधिमा बादलले नै साथ नदिएको भन्ने कुरा आइरहेछ अब यो सब किन त भन्दा बादल आफै एउटा समूहबाट अगाडि छन् म किन प्रचण्डको कुरा मात्रै म आफ्नै समूहको प्रतिनिधित्व गर्छु नि भन्ने टाइपको अब नारायण गाजी फेरि त्यसको अर्को उदाहरण हुन् त यो त कुनै कम्युनिस्ट पार्टीभित्र हुने कुरा त होइन नि यसको छिर्का मिर्का मात्रै यी घटनाहरू जो हामी देखिराखेका छौँ मैले भने नि पहिले म केपी ओली हुन्थेँ भने जम्मैलाई पार्टीबाट आउट गरिदिन्थेँ पक्का हो त्यो कुरा किनभने कम्युनिस्ट पार्टीभित्र त त्यस्तो किसिमको गुटगत गतिविधि गुटगत भेला पहिला उनीहरू चाहिँ कोटेचोर बस्छन् त्यसपछि उनीहरू खुमलटार जान्छन् त्यसपछि मात्रै ब्यालटार आउँछन् नि त हुने त्यसो त पाइँदै पाइँदैन नि त त यो किन पाइयो त भन्दा यो मेरो जो थेसिसको हिसाबले भन्ने हो भने त यो कम्युनिस्ट आन्दोलन नै होइन पढे लेखेका टाठा बाठाहरूको पद र स्वार्थ हत्याउने एउटा काङ्ग्रेस विरोधी दरबार विरोधी जत्था मात्रै हो भन्ने मेरो पिएचडीको कन्क्लुजन थियो नि त ठ्याक्क विषय अहिले त्यहाँ आइरहेछ नि त अहिले हामी बाढीमा छौँ अभावमा छौँ कोरोनामा छौँ राष्ट्रिय सङ्कटमा छौँ त्यसमा त हामीले एक दिन पनि छलफल त्यतापट्टि छलफल छैन अन्त कसरी कम्युनिस्ट पार्टी हुन्छ त यो जनता इच्छा खानलाई टुनिखेलमा लाइन लागिरहेछ बिचरा बालवाटारमा हेरौँ त भेला केलाई लिएर हुन्छ डाक्टर साहब यो जुन खालको भेला भइरहेछ नि र जुन खालको देखिएको छ अहिलेको घटनाक्रम के यसमा प्रचण्डको अस्थिर चरित्रकै कारण यो समस्या उत्पन्न भएको हो ओलीजीले त्यो कदम चाल्नु भएको हो कि ओलीजी साँच्चै अराजक बन्नुभएको हो तपाईँले पनि भन्नुभयो ओलीका ठाउँमा म थिएँ भने सबलाई पार्टीबाट निष्कासन गरिदिन्थेँ भन्ने एउटा कम्युनिस्ट पार्टीको त फलामे अनुशासन हुन्छ भन्ने हामीले सुनेको कथा हो तर घटनाक्रमले तपाईँले भने जस्तो यो अराजकता देखिँदाखेरि त्यो कारवाही हुन सक्थ्यो एउटा कम्युनिस्ट पार्टीमा तर यहाँ चाहिँ के भएको हो भन्ने कुरामा ओलीजी नै अराजक बने भन्ने खालको तर्क पनि आइराखेको छ भएको के हो यो तपाईँले देख्दा होइन ओलीजी अराजक भन्नेमा दुई मत छैन ओलीजीले चाहिँ पार्टीको विचार र सिद्धान्तलाई कहीँ पनि प्रतिनिधित्व गर्नुहुन्न भन्ने कुरा प्रष्टै छ तर यसको आधार के हो त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ यहाँ यसको जग के हो यसको जग चाहिँ प्रचण्डले जुन दिन ढाई ढाई वर्षको प्रधानमन्त्रीको कुरा छोडे त्यस दिन यो अराजकताको जग बन्यो अब यसमा तपाईँ कति तल बनाउन चाहनुहुन्छ झ्यालडोका कहाँ राख्न चाहनुहुन्छ पर्दा कस्तो राख्न चाहनुहुन्छ त्यो म तपाईँलाई छुट दिन्छु त्यस्तै बन्ने भयो त यसको जग चाहिँ जग त्यो हो तर त्यो जग नै हल्लिने गरी प्रस्ताव लिएर प्रचण्डजी त दिनै पछि बालबाट धाउनुहुन्छ भनेपछि ओलीले यो डन्ठा लाउनु भयो भन्ने चर्चा होइन त्यो त्यो स्वाभाविक हो त्यो होइन त्यो फेरि त्यो विधि र प्रक्रियाको कुरा गरेको छैन उहाँहरूले यो विधि र प्रक्रियाको विपरीत त्यो कुरा कहाँ राख्ने त जस्तो हिजो सचिवालयको बैठकमा उहाँहरूले तपाईँ प्रधानमन्त्री छोडिदिनुहोस् मलाई म प्रधानमन्त्री हुने समय आयो किन बसिरहनुहुन्छ भनेपछि ल तपाईँ आफ्नो पार्टी लिएर जान सक्नुहुन्छ भन्ने जवाफ ओलीजीले दिनुभयो भन्ने कुरा बजारमा आएको छ यदि यो यदि प्रचण्डले त्यो भनेको हो भने ओलीले त्यो जवाफ दिनु एकदम सही एकदम के भन्ने जस्तो मलाई तपाईँ यहाँ उठ्नुहोस् म बस्छु भन्नुभयो भने म के गर्छु किन भन्दिनँ म बस्छु कि कायदाबाट भन्नु पऱ्यो डाक्टर साहब मलाई अलिकति असहज जस्तो भयो हजुर अलिकति यता गरिदिनु कि एकैछिन भन्यो भने म ए बा प्लिज भनिहाल्छु नि तर होइन त मात्रै डाक्टर पल्टेर जाइँ ताइँ ठुलो भएर पल्टिने यहाँ उयो भन्छन् नि कति जीवी भयो भने चाहिँ बुद्धिजीवी अरे भन्छन् नि अब त्यस्तो लठुवा तर्क गर्ने देश हो यहाँ त अब त्यस्तो तर्क गऱ्यो भने त कसरी पनि छु मलाई नै कस्तो रिस उठेको थियो के भनेको होला यसले भनेर तर बुद्धिजीवीहरू बेइमान छन् भन्ने कुरा त मै भन्छु नि तर अब त्यो भन्ने बित्तिकै मलाई नै तलैदेखि चाहिँ उम्लेर आयो चिडीमा यस्तो भन्ने बुद्धिजीवीलाई भन्ने लाग्यो मलाई प्रचण्डको केपीको पनि त्यही हो अब भक् फेरि किन पनि त्यही हो भने उहाँहरूले त श्रृङ्खलाबद्ध छलफल गर्नुभएको छ नि त भर्खरै सचिवालयको बैठक सक्नुभएको छ भर्खरै चाहिँ पार्टीको थाई समितिको बैठक सक्नुभएको छ भर्खर चाहिँ महाधिवेशन जाने यावत कुराहरू चाहिँ सम्पन्न गर्नुभएको छ त्यहाँबाट बाहिर आउनुभएको छैन फेरि प्रधानमन्त्री छोड भएन नि त त्यही दिन चाहिँ कायम भएर हामी अरू कुरा जान्दैनौँ अब चाहिँ यसमा निर्णायक चाहिँ एउटा ठाउँमा पार्टी आउनुपर्छ यो हो नि त भन्नुपर्ने विषय त
उहाँहरु यो त्यहाँ भन्न सक्नुहुन्न किनभने अघि जग बिगारी सक्नु भएको छ डाक्टर साहब यो माथि माथिको कुरा यो भयो तर तल कार्यकर्ताको खबरदारी कार्यकर्ताको एउटा आन्दोलन प्रति पार्टी प्रतिको निष्ठा त्याग बलिदान यी सबै कुराले कम्तीमा तल इमानदार पंक्तिले चाहिँ यो रूपान्तरणका लागि यिनलाई दबाब दिन सक्ला किनभने यिनीहरूलाई सुधार्नु भन्दा अर्को विकल्प छैन भन्ने कोणबाट छलफल गर्ने मान्छेहरूका लागि बडा ठुलो निराशाजनक रिजल्ट तल नेकपाको तलको बैठकबाट पनि आइराखेको छ एउटा गुटले अर्को गुटको हत्या नै गरेको स्थिति छ यसलाई चाहिँ कसरी लिनुभएको छ यो त मारपिटमा हिंसामा चाहिँ गतिविधि सुरु भएको हो कि भन्ने छ कारबाही नभएको अर्को पाटो पनि छ हत्यारालाई कारबाही नभएको अर्को पाटो पनि आइराखेको छ त्यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब कम्युनिस्ट पार्टीको तलको बैठकलाई अब माथिको असर तल चाहिँ परिआउने यस्तो देखिन्छ कुनै पनि अब राजनीतिक समूह भित्र जस्तो हाम्रा पालामा अरु त्यति हुँदैन थियो खालि त्यो एउटा अखिल भन्ने हुन्थ्यो हैन भित्र नेताहरु चाहिँ गड्याङगुडुङ गर्दा रहेछन् अब हामीले त थाहा हुँदैन थियो भूमिगत पार्टी यहाँ हाम्रो चाहिँ आनाहान हुन्थ्यो पुरानै कुरा हो भेला आयोजक समिति भन्थे फलानो भन्थे अनि दुइटै मिले भन्थे कुरा के रहेछ भने भित्र गड्याङगुडुङ हुँदो रहेछ त्यसको एक्सप्रेसन चाहिँ बाहिर आउँदो रहेछ र त्यही क्रममा अहिले हाम्रा मित्रहरू चाहिँ कोमल भट्टराई भयो टङ्क कार्की भयो उनीहरू चाहिँ इतिहास अलिअलि ल्याउँछन् क्या जस्तो लोकसुब्बा लोकसुब्बा भन्छन् त्यो लोकसुब्बा त मैले मेरो राम्रोसँग मलाई लोकसुब्बा बारेमा मलाई इमेज बनाएको छैन चिन्छु कि चिन्दिनँ भनेर तर एकदम राम्रो एकजना प्रतिभा थिए अखिलका भन्छन् क्या भाष्य नै उता र यस्तो हिजो पनि हुन्थ्यो वारदातहरू पनि हुन्थे यो चाहिँ यो नेपाली कम्युनिस्ट आन्दोलनको परम्पराभन्दा परको कुरा होइन तर म चाहिँ यहाँ के भन्न खोजिरहेको छु भने जे भाइले यहाँ प्रश्न उठाइरहेछ यो त्यो हद मात्रैको सङ्केत छैन यो मलाई डर के लागिरहेछ भने यस्तो हुँदाहुँदै हुँदाहुँदै निर्णायक रूपमा कम्युनिस्ट पार्टीमा चाहिँ ध्रुवीकरणको स्थिति आयो अनि अप्रिय स्थिति आयो भने कतै फेरि यदु गौतमको इतिहास त दोहोरिने होइन यहाँ जहाँ चाहिँ काट्ने र मार्ने भन्दा अर्को कुरै भएन खुल्लम खुल्ला काट्ने क्या मान्छेलाई खुल्लम खुल्ला मार्ने किनभने यो गर्दै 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 कहिलेसम्म यो पक्षले यसरी निषेध गर्ने कुट्ने पिट्ने हत्यै गर्ने भनेपछि त जटिल कुरा हो नि त त्यो पक्षले यो कुरालाई कहिलेसम्म सहन गर्न सक्छ सहन गरेन भने के हुन्छ त फेरि मलाई चाहिँ यहाँ त्यो घटना हुने बित्तिकै म यहाँ उभिएँ मलाई चाहिँ त्यसले यति यति सतायो कि किनभने केही गरी हामी अहिले यो हत्या हिंसाको प्रक्रियाबाट अलिकति माथि आएका छौँ जस्तो मधेसवादी यो माओवादीको लफडा मात्रै सिद्धिएन कि मधेसको लफडा पनि अहिले चाहिँ नियन्त्रित छ समुदायगत हिंसाका वारदातहरू त्यहाँ भइरहन्थे तराई जानु पर्यो भने मलाई नै सोच्नुपर्ने हेलमेट लाएर पुरै सुरक्षा विधि अपनाएर जानुपर्ने अनि थियो त्यो एउटा निकट विगतबाट यहाँसम्म आइरहेका हामीहरूलाई एउटा अनुशासन एउटा उत्पादन एउटा श्रम एउटा जवाफदेही देशभक्ति त्यस्तो दिनु त कता हो कता हो यिनीहरूका बोली यिनीहरूका वारदात यिनका जुलुस यिनका नारा यो चाहिँ खेदजनक छ र मैले एकदमै खराब सङ्केतको रूपमा यो विषय किनभने यसले न्याय पाएन भने भोलि उनीहरूले व्यक्तिगत रूपमा यसलाई चाहिँ रिटालिएट गर्छन् भोलि न्याय दिने जस्तो पर्साको एसएसपीले नै लामो समयसम्म यो योलाई चाहिँ नाम राखिस् भन्ने दर्ता गर्छु होइन भने गर्दिनँ भनिन् र लामो समयसम्म अडानै राखिन् भनेर मैले सुने अब प्रहरीले यसो गरिदिन थालेपछि त उसले त न्यायको जुन प्रक्रिया हुन्छ त्यो मुचुलका वारदातका प्रक्रियाहरू जो प्रहरीका जो तौर तरिकाहरू हुन्छन् जस्तो यही कुरा नहुनाले कञ्चनपुरको घटना आजसम्मको अवस्थामा आयो नि त जस्तो दसी प्रमाणहरू महत्त्वपूर्ण मानिन्छ दसी प्रमाणहरू धोई पखाली गरेको हामीले नै देखाएको छ त्यहाँ त प्रहरीले गरिरहेछ फेरि त्यो काम फलस्वरूप जुन के नाम हो कञ्चनपुरकी निर्मला पन्त मारेको मारै भइगयो त अब यहाँ अब त यस्तो गरिदिने जुन वारदातहरू भएर आइराखेका छन् यो भयो भने चाहिँ पीडक पक्षले भोलि बदलाको एउटा सोच चाहिँ विकास गर्छ र फेरि समाज हिंसातिर फर्किन्छ फेरि अनि खतरा रहन्छ भन्ने डाक्टर साहबले सङ्केत गर्नुभयो अब यो स्थितिको सबै जिम्मा चाहिँ सरकारले सरकारको नेतृत्व गरेको पार्टीले लिनुपर्ने हुन्छ तर त्यो जवाबदेही त आज कसै नेताहरूमा देखिँदैन
समग्र यो व्यवस्थामाथि अहिलेको प्रक्रियामाथि नि दलहरूले यस्तो स्थितिको सत्तासीन पार्टीले यो स्थिति देखायो भने आम रूपमा राजनीति प्रति मानिसहरूको धारणा अब कस्तो बन्ला या यो राजनीति कसरी अगाडि बढ्ला कसा कता जाला डर छ यो पनि मान्छेमा एउटा चिन्ता छ होइन यो त यसको जाने भनेको त अराजकतातिर मात्रै हो हिजो चाहिँ कस्तो भने विकल्पको रूपमा राजशक्ति थियो त्यहाँ अब अहिले मान्छेहरू त्यसलाई पनि एक हदमा कल्पना गर्छन् सँगसँगै एउटा सैनिक शक्तिको बारेमा पनि अपेक्षा गर्छन् र यो दुईटा शक्तिले चाहिँ अहिलेको जुन राजनीतिक व्यतिथि छ त्यसलाई एउटा वैकल्पिक शक्तिको रूपमा लगेर बैठान गरिदिन्छ होला भनेर मान्छे अपेक्षा गर्छन् अब मैले चाहिँ त्यो कोणबाट यो एउटा राजनीतिक पद्धतिलाई सोचेको छैन किनभने ती चाहिँ एउटा अल्पकालीन अवस्थाको लागि अलिकति राजनीतिलाई जस्तो थाइल्यान्डमा भनौँ न घ्याप्पै पारिदियो सेनाले लामो समयसँग चर्का चर्का द्वन्द्वहरू भए त्यहाँ पनि घ्याप्पै सेनाले पारिदियो र सेनाले चाहिँ राजाको नाममा त्यहाँ शासन गर्छ निर्वाचन पनि गरेर प्रतिनिधिहरू पनि ल्याएको छ र आफ्ना इसारा अनुसारका प्रतिनिधिहरू पनि त्यहाँ हुल्दिएको छ तर त्यहाँ राज संस्थाको प्रतिष्ठा एकदम माथि छ त्यहाँ यद्यपि अहिले चाहिँ त्यहाँ जो राजा भएका छन् भूमिबोलपछि उनका छोरा जो त्यहाँ राजा भएका छन् एकदम दुश्चरित्रका र असहज राजाको रूपमा लिन्छन् त्यहाँका बौद्धिकहरूले हुँदाहुँदै पनि जो राज संस्थाप्रतिको अगाध आस्था जस्तो जापानमा पनि छ त्यस्तो युकेमा पनि हुन खोज्छ चार्ल्सको व्यवहारले गर्दाखेरि निकै अलोकप्रिय हुने यस्तो त्यहाँ भएको थियो अन्य कतिपय मुलुकहरूमा पनि राजतन्त्रहरू छन् अब त्यसको सापेक्षतामा नेपालमा पनि राजतन्त्र थियो र राजनीतिक दलहरूले गरेका यस्ता खालका हरकतहरूको वैकल्पिक शक्तिको रूपमा उसले जहिले पनि औँला ठडाइरहन्थ्यो र सत्र साल त्यही क्रममा एउटा चाहिँ परिघटना थियो अब अहिले मान्छे के भन्छन् भने वास्तवमा सत्र सालको त विकल्पै रहेनछ भन्छन् कारण त्यो किनभने अहिले जो गरिरहेछन् यिनीहरूले आखिर लोकतन्त्रको महिमा अनुसारको फल त नेपाली जनताले त केही पनि पाएको छैन एकदम सत्य कुरा हो यो उपरमा ल एन्ड अर्डर बिग्रिराखेको छ राष्ट्रियता के होला भन्ने चिन्ता पनि छ विकास निर्माण बरु राजाका पालामा अलिकति भएका थिए पुरै अवरुद्ध भइराखेको छ अब अहिले चाहिँ कोरोना छ राज्यै छैन र उसले कुनै भूमिका खेल्न सक्दिनँ भन्ने कुरा नाङ्गो रूपमा भनिदिएपछि मान्छेले सम्झिने भयो नि त ओहो राजा हुँदाखेरि त बरु र राजाले यिनीहरू यस्ता रहेछन् र पो राजाले त्यो कुरा किनभने पञ्चायत के अरे उदय हुने र बहुदल असफल हुने पाँचवटा कारण लेख भन्थ्यो हामीलाई नागरिक शास्त्र भन्ने हामी पढ्थ्यौँ बल गरिकन यही यो भ्रष्टाचार राष्ट्रिय चिन्तन अनि सत्ता लिप्सा नातावाद कृपावाद यसमा चाहिँ राजनीतिक दलहरू चुल्लुम्मा डुबेको हुनाले राजाले त्यो व्यतिथिबाट देशलाई बचाउन चाहिँ सत्र सालको कदम चालेको भनेर लेख्नु पर्थ्यो क्या हामीले अब हामीले मनमनमा चाहिँ यो सबै राजाले आफ्नो निरङ्कुशता थोपर्नको लागि कल्पना गरेका बुट्टाहरू हुन् वास्तवमा राजाले चाहिँ लोकतन्त्र अपहरण गरेर प्रजातन्त्रको हत्या नै गरेका हुन् भन्ने बौद्धिकहरूको इम्प्रेसन हुन्थ्यो तर अहिले ठ्याक्क मान्छे हामीलाई त्यो इम्प्रेसन हुँदाहुँदै पनि अहिलेको पिँढीले चाहिँ हत्तेरियो त कुरा होइन कि क्या हो यो त साँच्चै नै दलवालाको जुन विसङ्गतिपूर्ण व्यवहारकै एउटा विरुद्धमा राजाले त्यो कदम चालेको हो कि क्या हो यस्तो ठाउँमा मानिसहरू आइरहेको हुनाले फेरि अहिले पनि राजा नै विकल्प हो कि गएको राजा फर्केर आउँछ कि र हरेक कुरामा राजालाई जोड्ने यो हामी राजनीतिक बजारमा देख्छौँ यसको एउटा आयाम छ अब होइन यो त गइसकेको कुरा भयो त्यसकारण सेना आउनुपर्छ किनभने संसार देखेको छ मान्छेले सेनाले काहीँ न काहीँ विकल्पको रूपमा पाकिस्तान नै भनौँ बङ्गलादेशै भनौँ यो म्यानमारमा 50 वर्ष सेनाले नै शासन गर्यो थाइल्यान्डको कुरा अघि मैले गरिहालेँ त यो खालको विकल्पले पो जुन यो अहिलेको व्यतिथि र विसङ्गति भ्रष्टाचार र व्यभिचारहरू छन् यसलाई सेनाले अलिकति ठेगानमा ल्याइदिन्छ कि भन्ने अपेक्षा पनि देखिन्छ र कति मान्छेले चाहिँ नागरिक सेनाको सपोर्टमा नागरिक सरकार भन्ने नाम दिइराखेका छन् अब मैले देख्दाखेरि चाहिँ मान्छेले यसरी अपेक्षा गर्न शक्ति विन्यासलाई चाहिँ प्रस्तुत गर्न
बौद्धिक विमर्शको रूपमा ती विषयवस्तुलाई पस्किन नसक्ने भन्ने चाहिँ होइन तर मैले देख्दाखेरि ती चाहिँ राजनीतिका स्थायी समाधान हुँदैनन् फेरि मुलुक अर्को चाहिँ संक्रमणमा जानुपर्ने स्थिति चाहिँ उत्पन्न हुन्छ त्यहाँ त्यो चाहिँ देश र जनताको लागि लाभदायक हुँदैन भन्ने मेरो आफ्नो बुझाइ भएको हुनाले मैले बारम्बार के भनेको भने यो नेतृत्वले किन जस्तो अहिले भाइले सोधिराखेको छ अब सरकार के भनिरहेछ त्यो कुरा होइन नि यो त इन्टायरली प्रचण्डको कारणले भइरहेछ नि त प्रचण्डले यो के भएको भन्ने बित्तिकै त रोकिन्छ त यो कुरा त तपाईँ साँच्चै यसरी गर्ने हो भने ओलीजी हुँदैन यो कुरा चाहिँ हाम्रो यो तरिकाले यसको लागि हामीले पार्टी एकता गरेका हौँ त्यो अनुकूल हुँदैन भने म देशलाई सम्बोधन गर्छु आफ्नो बाटो लाग्छु भन्ने बित्तिकै त यहाँ त दुधको दुध पानीको पानी भइहाल्छ नि तर किन त्यो अप्ठ्यारो भयो त प्रचण्ड बास त्यसैले मैले के भनेको छु भने प्रचण्डको यो लाचारी किन हो र यो लाचारीले नै आजको राजनीति बिग्रेको भनेर मैले लामो समयदेखि विश्लेषण गरिआएको कुरा किन प्रचण्ड हामी जस्तो लाचार हुनुपर्ने त्यस्तो कुनै अवस्था होइन नि त किन यो प्रचण्डको जुन लाचारी छ नि यो नै रहस्यमय हो त भन्नु रहस्यमय त छँदैछ तर एउटा हदसम्म एक्सपोज पनि के छ भने उनी सत्ता स्वार्थमा लम्पट आफ्नो जीवन रक्षा सम्पत्ति रक्षा स्वास्नी छोरी बुहारीको पदीय व्यवस्थापन जस्तो सङ्कीर्ण कुरामा उनी यो ऊ छ नि यो को त्यो दुर्योधनको बाबु के नाम रे धृतराष्ट्र धृतराष्ट्र किन भइराखेका छन् भन्ने चाहिँ धृतराष्ट्रको भूमिकामा म उनलाई देखिराखेको छु आखिरी उनले पाउने भनेको त त्यही एउटा प्रधानमन्त्री पद हो एउटा प्रधानमन्त्री पदको लागि प्रचण्डले यति लाचार हुनुपर्ने त केही कारणै छैन नि हामी मुख छोड्न थालिसक्यौँ किनभने हामीले मुख नछोड्दाखेरि त्यही एउटा पद पाउँछ सानो एउटा पद पाउने त हो हैट यो केही कुरा होइन भन्नेमा हामी आइसक्यौँ प्रचण्ड प्रधानमन्त्री भइसक्यो दुई दुईचोटि त्यत्रो जनयुद्धको कमान्ड गरेर एउटा नेम फेम बनाए किन उनी आज चाहिँ ओलीको झोला बोकेर त्यहाँ उभिराखेका छन् त के कारण हो त त्यस्तो लाचारी त छ त्यहाँ कि उनी धृतराष्ट्र हुन् कि उनी चाहिँ सर्टेन कुराले चाहिँ लाचार जस्तो यिनीहरूलाई के हेक पुर्याउँछु फलानो गर्छु भनेर भन्छन् भ्रष्टाचार आदि इत्यादि के भन्छ दुनियाँभरि होला विषय भन्ने एउटा मानिसहरूले यो चर्चा पनि गरिरहेका छन् नि त मान्छेले त किन उनी यति चाहिँ काँप्नुपर्ने त मैले जुन 2.5 वर्ष छोडेका छन् उनले प्राविधिक रूपमा उनी यहाँ चुकेका छन् मैले एकदम औला यसो देखाएर भनेको छु साथी हो हेर है प्रचण्डले चाहिँ यो प्रधानमन्त्री केपी ओलीलाई 5 वर्ष भनिरहेछ यो होइन है मैले यही औला यसो तपाईँले ठोक्पाका साथ त्यस बेला नि भन्नुभएको थियो अहिले आएर कालान्तरमा फेरि उहाँ प्रधानमन्त्री नै माग्दै हुनुहुन्छ अब त्यसैका कारणले पार्टीमा यो स्थिति आयो भन्ने पनि छर्लङ्गै छ भनेपछि अब के हुन्छ डाक्टर साहब पार्टी फुट्छ अब नेकपा होइन पार्टी त प्रचण्ड लाचार छन् भन्ने हिसाबले यो रहस्यमय किसिमको लाचारी हेर्दाखेरि अब यसरी नै प्रचण्ड फेरि अझै पनि यसरी नै अगाडि बढ्लान् कि भन्ने पनि अनुमान गर्न सकिने भयो होइन यो त फुटिहाल्छ अब ठुलो भवन्डर भयो यो चाहिँ विभाजनभन्दा अर्को विकल्प छैन भन्ने तर्क पनि उठेको छ के हुन्छ होला यो तपाईँले कसरी निहाल्नुभएको छ यो पार्टी हो भने फुट्नुको विकल्प छैन यो कम्युनिस्ट पार्टी हो भने कारवाही गर्नुको विकल्प छैन यसका दुईवटा आयाम छन् यो पार्टी हो भने पार्टी यसरी चल्दैन पार्टी त संगठनात्मक प्रणाली अनुसार चल्छ नि त पार्टी हो भने कम्युनिस्ट पार्टी हो भने त गुटबन्दी गर्न पाइँदैन गुटगत गतिविधि गर्न पाइँदैन नेपालका चाहिँ यी दुइटै होइनन् भन्ने मेरो अहिलेको कन्क्लुजन छ यो कम्युनिस्ट भन्छ यो कम्युनिस्ट पार्टी होइन त्यो काङ्ग्रेस भन्छ काङ्ग्रेस पार्टी मात्रै हो डेमोक्रेटिक पार्टी होइन मधेसवादीको कुरा पनि यही हो राप्रपाको कुरा पनि यही हो राजनीतिलाई यिनीहरूले एउटा व्यवसाय बनाएको देखियो जसरी चौधरीको चाउचाउ फ्याक्ट्री छ हरिसिद्धि टाटाइल छ कुनै चिया उद्योग छ ह्याचरी छ भने जस्तो पोलिटिक्स भइदियो यो देशमा त त्योलाई व्यावसायिक रूपमा चाहिँ प्रवर्धन गर्ने र त्यस कर्पोरेट हाउसको चेयर चाहिँ आफू मात्रै भइरहने र त्यसका सेयर होल्डर चाहिँ आफ्नो छोरी बुहारी स्वास्नी यस्तो गरेर चाहिँ अर्थोपार्जन गर्ने विषयलाई राजनीति भनियो यसैलाई कम्युनिजम भनियो यसैलाई डेमोक्रेसी भनियो ब्राकेटमा राजनीतिको ब्राकेटमा चाहिँ कम्युनिजम कमा प्रजातन्त्र राखियो तर यो दुइटै वस्तु त न डेमोक्रेसी हो न कम्युनिजम हो त्यसकारण मैले भने यो पार्टी हो भने यसरी चल्दै चल्दैन कम्युनिस्ट पार्टी चाहिँ हो भने त यो अनुशासनको विषय भन्छ यो त दुइटै कुरा यहाँ भइराखेको छैन त्यसकारण मैले भने
प्रचण्ड मते भनौं न केपीको त मार्ग चित्र क्लियर छ उनी चाहिँ 5 वर्षको लागि त्यहाँ प्रधानमन्त्री हुन चाहन्छन् प्रचण्डले पनि छोड दिए भनेकै हुन् अ समर्थनमा उनको क्लियरै छ सत्तामा बसिरहने भन्ने उनको लाइन हो त्यो क्लियर देखिन्छ उनको क्लियर कुरा छ 5 वर्ष त्यहाँ प्रधानमन्त्री हुनु आफू मरे त्यो उखान अब खराब छ जातीय उखान त्यो भन्नु भएन जिसुकी भर्सालो परोस् भन्ने तिर उनी छन् केपीको लाइन क्लियर छ प्रचण्डको के हो त उनको लाइन क्लियर छैन उनी चाहिँ विधि भन्छन् कुनि के भन्छन् के हो त्यो भनेको यदि विधि हो भने आफू चाहिँ विधि अन्तर्गत अनुसार हुनुपर्छ कि पर्दैन कुमलटारमा लगातार गुटगत बैठक गर्नु विधि भित्र पर्छ कि पर्दैन त त्यो भएको हुनाले प्रचण्ड किन यति लाचार छन् नै आजको मुख्य प्रश्न नै आजको मुख्य प्रश्न हो हैन भने प्रचण्ड म प्रचण्ड भए जुन दिन 2.5 वर्ष सिद्धियो नि त्यही दिन हामी छुट्टिन्थ्यौँ 2.5 वर्षको होइन हाम्रो सचिवालय छ नि त त्यहाँ साँची बसेका छन् यतातिर जनार्दन यतातिर विष्णु पौडेल तपाईँहरू दुईजना साँची बस्नुभएको होइन हो अहिले बिच बचाउ गर्ने बाटोमा तिनै दुईजना लागिरहेका छन् तल्लो विष्णु पौडेल त बालोटर काण्ड थियो अर्थमन्त्री हुनु रहेछ ठिकै छ जनार्दनलाई के हो त फेरि त्यसो भने कार्यदलका 6 मन्त्री हुन्छन् भन्थे होइन यी लालबु चकडहरू भए त भएनन् नि कुरा त त्यस कारण यो सब जुन प्रपञ्च छ त्यहाँभित्र यसको चाहिँ फोरफार गर्नुपर्छ हामीले किन यस्तो छ यो प्रचण्डको लाचारी किन यति लाचार हुनुपर्ने हो बाफ्रे यस्तो देशको चाहिँ एकचोटि प्रधानमन्त्री हुनको लागि सम्पूर्ण कुरा बिर्सिनुपर्ने मान्छेले किन यति लाचार हो यो चाहिँ मैले फुकाउन सकिराखेको छैन बाँकी त यो जम्मै दुष्परिणाम प्रचण्डको प्रचण्डले निर्माण गरेको जगमा केपी ओलीले खडा गरेको घर हो भन्ने मेरो आफ्नो बुझाइ छ अब यो घर कसरी अडिएला कसरी रहला कस्तो खालको होला भन्नेतिर भन्दा पनि समग्र घटनाक्रमले देखाइराखेको छ डाक्टर साहब यही बेला दुई तिनवटा प्रसङ्ग मान्छेले उठाइराखेका छन् जस्तो नक्सा ओलीको राष्ट्रवाद चुच्चे नक्सा गायब गरेर टुङ्गियो भन्ने खालको तर्क पनि छ दम छ यसमा अब यसमा दम त छ ओलीले जे गरे त्यहीबाट पछि हटेर सत्ता जोगाउनेमा धन्दामा ओलीजी लाग्नु भएको होइन अब जसरी पनि यो जोगाउनेमै उहाँको ध्येय हो भने त्यो पनि गर्नुभएको हो कि उहाँले भन्ने कुरामा मान्छेहरू चर्चा गर्नु त्यो चाहिँ अघि मैले परिवेशको कुरा गरेँ इन्डिया चाहिँ ग्राउन्ड रियालिटी भयो नेपालको पोलिटिक्सको अघि मैले व्याख्या गरेँ अब यसको हकमा चाहिँ प्रधानमन्त्रीका प्रिय सल्लाहकारले सानो भएको हुनाले चुच्चे नक्सा नदेखिएको चुच्चे नक्सा त्यहाँ छ भनिसकेपछि त बलै गरिकन छैन भन्नु त भएन अब यसको आधिकारिकता यसको क्रियान्वयन योसँग जोडिएका अरू कुराहरू के हुन् कसो हुन् भन्नको लागि कि प्रमुख प्रतिपक्ष अगाडि आउनु पर्यो कि पार्टीभित्रकै अलिकति होनहार पङ्क्ति अथवा पार्टीभित्रकै जिम्मेवार नेतृत्व गणहरू ती उठेर आउनु पर्यो होइन भने हाउसमा यसलाई लिएर चर्चा हुनु पर्यो अब होइन भने त यहाँ अब प्रधानमन्त्रीको प्रिय सल्लाहकारले सानो भएको हुनाले चुच्चे नक्सा देखिएको नदेखिएको वस्तु त त्यहाँ चुच्चे नक्सा छ भनिसकेपछि छैन हामीले कसरी भन्ने जस्तो नाकाबन्दीको बेला मैले यही कुरा भन्थेँ नि तपाईँले नै त हो केपी ओली राष्ट्रवादी भनेर संसार गर्नुभयो भन्छन् नि अहिले मान्छेहरू मैले कहिले पनि त्यो भने होइन र त्यो हिसाबले मैले त्यहाँ गरेको पनि होइन मैले गरेको कति हो भने नाकाबन्दी लागिराखेको छ यहाँका मान्छे भन्थे नाकाबन्दी नै लागिरहेको छैन नाकाबन्दी त मधेस विद्रोहको कारणले पो व्यवधान भएको यसमा त भारत छँदै छैन भन्थे यहाँका मान्छेहरू होइन है भारत छ मधेसी आन्दोलनलाई हतियार बनाएको भए पनि यसको पछाडि भारत नै छ र उसले हाम्रो विरुद्ध नाकाबन्दी लगाएको छ र यो गलत हो भनेर चाहिँ मेरो देशको नेता अगाडि आइराखेको छ भने त्योभन्दा यो ठिक चाहिँ ठिक छ है भन्नु राष्ट्रको देशको नागरिकको हिसाबले दायित्व भएको हुनाले मैले यति मात्रै भनेको हुँ जहाँसम्म राष्ट्रियताको कुरा छ राष्ट्रिया र परिभाषा त केपी ओलीले गर्नै सक्दैनन् मैले त्यति बेला पनि भनेको मैले पनि भन्दैछु यो व्याख्या गर्ने र बुझ्ने एउटै व्यक्ति छन् नेपालमा त्यो प्रचण्ड नै हुन् तर उनी त्यहाँबाट धेरै पर पुगिसके अघि मैले भने के प्रचण्ड किन यति लाचार हुन्छन् भनेर राष्ट्रियता भनेको त विभिन्न जात जातिहरूको जुन एउटा मर्मर भावना हुन्छ त्यो मर्मर भावनालाई सामूहिकीकरण गरेर उत्पन्न हुने परिवेश मात्रै राष्ट्रियता हो नि त जुन चाहिँ नेपालमा अहिलेसम्म अभ्यासै गरिएको छैन त्यसकारण कसैले झन्डा जलाउँछन्
कसैले गाई काटेर खान्छु भन्छन् कसैले के भन्छन् त्यो बेग्ला बेग्लै राष्ट्रियताका मानिसहरूको असन्तुष्टिको धोतको हो नि त त्यो हामीले त्यसलाई दमनै गरेर नेपालको राष्ट्रियता बलियो बनाउँछौँ भन्ने अभिप्राय बोकेको छु त्यसै राष्ट्रियता बलियो हुँदैन नि तिम्रो के गुनासो भनेर सोध्नुपर्छ र त्यो गुनासोलाई सम्बोधन गरिदिनुपर्छ हामीले त्यसपछि उसले चाहिँ सम्बोधित अवस्थालाई ओन गर्छ त्यो ओन गरेको स्थिति मात्रै राष्ट्रियता यो त केपी ओलीले व्याख्या गर्न सक्छन् त यो त्यो त प्रचण्डले मात्रै व्याख्या गर्न सक्छन् नि तर व्यवहारमा प्रचण्ड पनि कहाँ हुन् त देखिएन नि पनि केही पनि ल यी जो जाति जनजातिलाई चाहिँ सशक्तिकरण गर्ने मूल प्रवाहीकरण गर्ने समावेशिताको चाहिँ ढर्रामा ल्याउने भन्ने कुरा जो वस्तु त माओवादीले नै उठायो उठायो त्यसैमा विश्वासघात गरे प्रचण्डले र प्रश्न उठाइरहेका छन् त्यहाँ बस बस हो यसपछि प्रचण्ड त गद्दार हो भनेर प्रश्न उठाइरहेका छन् त्यो समुदायले बस सबै कुरा बिग्रेको यही नै हो अब यो कुरा प्रचण्डको पङ्क्ति सुन्ने तयार छैन होला अहिले पनि प्रचण्ड राजनेता हुन् राष्ट्रपिता हुन् भनेर हिँड्छन् अब होइन भन्यो भने ऊ केही पाएन अनि यसो भन्छ भन्छन् हामीले फेरि बोल्नै हुँदैन त्यसपछि केपी ओलीको उदय भइराखेको छ किनभने केपी ओली हृदय त्रिपाठीलाई लिएर आए अर्को कुनै के यादव भनेर लिएर आए लिम्पियाधुरा प्रकरणमा सबै मधेसवादीहरूले चाहिँ केपी ओलीलाई साथ दिए सम्पूर्ण यसरी त हेर्ने होला पोलिटिकल्ली तलबाट मत लिएर आएका छन् अनि मधेसको चर्को चर्को कुरा गर्ने हृदय त्रिपाठी मार्काहरूलाई मन्त्री बनाइराखेका छन् अनि हाउसमा मधेसी दलले पनि केपी ओलीलाई नै साथ दिन्छन् अनि केपी ओलीको खाँडो नजागेर कसको खाँडो जाग्छ त नेपालमा हामी रिस गरेर हुन्छ त अब मैले यो भने होइन मलाई नै फेरि केपी ओलीको दलाल भनिदिन्छन् पहिला नाकाबन्दीको बेला तपाईँ नै होइन बौद्धिक वर्गले केपी ओलीले राष्ट्रवादी भन्नाले खाऊ न उल्टो हामीलाई प्रश्न उठाउँछन् तैले त्यो परिवेशमा त्यो कुरा गरिएको थियो जस्तो कि अहिले पनि यो परिवेशमा यो कुरा जस्तो लिम्पियाधुरा लिएर आउँछु भने चुच्चो नक्सा लिएर आउँछु भने अनि कि नल्याऊ भन्ने त त्यसो भने ल्याऊ तर मैले चाहिँ के भनेको थिएँ भाइसँगै मैले कुरा गर्दा के भनेको थिएँ अहिले चाहिँ केपी ओलीको भर गर्ने अवस्था केही पनि छैन है किनभने नाकाबन्दीको विषयवस्तु उठाएर उनले दुई तिहाई पाए त्यसपछि उनी सुतेर बसे नि त विकल्पमा त केही पनि गरेनन् नि आखिरी भारतले जहिले पनि हाम्रो विरुद्धमा त नाकाबन्दी त हथकण्डाको रूपमा प्रयोग गर्छ गर्छ त्यो जान्दा जान्दै हामीले वैकल्पिक व्यवस्था अहिले नाकाबन्दी लाग्यो हामीसँग के विकल्प छ त जस्तो अहिले हामीसँग कोरोना आयो हामी केही पनि व्यवस्थापन गर्न सक्ने अवस्था हात उठाउनु पऱ्यो सरकारले राजाले एक दुईवटा अस्पतालहरू बनाएका थिए सिवाय ती अस्पताल त यहाँ केही पनि छैन नि त अहिले पनि केही छैन नि त भेन्टिलेटरसम्म छैन नि त हामीसँग अहिले हामी 101-102 करोडको गाडी किन्न चाहिँ उतारु छौँ तर 5 वटा भेन्टिलेटर थप्नेपट्टि हामीहरू अहिले पनि छैनौँ अहिले कोरोना भयो भने त्यो मान्छे प्रकृति प्रदत्त बाँच्यो बाँच्यो बाँचेन गयो अनि यही हो त गर्नुपर्ने राज्यले गर्ने काम यही हो त प्रचण्ड यिनीहरूबाट त म केही आशै गर्दिनँ यस्तो कुरा प्रचण्ड कि सुन्दैनन् देख्दैनन् नि यो के हो भन्न केले रोकेको छ जस्तो मलाई यति बोल्न केले पनि रोकेको छैन भने प्रचण्ड त हैसियतमा छन् नि त जनता मरिरहेछ हामी बालवटा रात दिन लडेर बसिरहेछौँ त्यसो भने यो तपाईँकै नै भयो कार्यकारी अध्यक्ष पनि तपाईँकै भयो सम्पूर्ण रूपमा मैले तपाईँको पद सदन छोड्दै म त जनताको बिचमा गएँ भनेर किन चितवन नगरेर चाहिँ तम्बु गाड्दैन नि प्रचण्ड किन रोएर बसिरहेको हुन्छ नि बालवटामा यो चाहिँ मैले बुझिएको छैन बाँकी त अघि मैले भने जग प्रचण्डले खडा गरिदिएँ घर केपी ओलीले बनाए अब त्यो आफूले बनाएको घरमा कस्तो कोठा कस्तो पर्दा आफै सुत्छन् त्यहाँ आफै खाट हाल्छन् त्यो कुरा उनले गरि नै राखेको छ तर यसको जग चाहिँ प्रचण्ड हुन् र यसको पुरा जिम्मेवारी प्रचण्डले लिनुपर्छ पार्टी एकता किन गर्नुपर्ने एमालेसँग पार्टी एकता गर्नुपर्ने केही पनि कारण छैन अहिले मातृका यादवले भनिरहेको छ त्यो कुरा अरूले पनि भन्यो व्यवहार त त्यो भनेकै छ उनीहरूले ल गरे त्यसमा परिणाम दिनु पऱ्यो नि त होइन मैले यो हिसाबले यो पार्टी एकता गरेको हुँ अब एकताको चाहिँ विकल्प छैन साथी हो अब हामीले समाज चाहिँ बदल्नुपर्छ एमालेसँग पनि ठुलो शक्ति छ मिलेर हामीले अगाडि जानुपर्छ यो चाहिँ मेरो थेसिस हो त्यो बाटोमा म हिँडिराखेको छु त्यो बाटो अनुसार भएन भने फेरि म साथीहरूको बिचमा आइहाल्छु यो हो नि त भन्ने कुरा त त्यो त उनले कहिले पनि भनेको छैन नि धन्यवाद डाक्टर साहब अमूल्य समय दिनुभयो पछिल्लो ज्वलन्त घटनाक्रममाथि यथार्थपरक ढङ्गले छलफल गर्ने यो समय हामीलाई प्राप्त भयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ल हस् धन्यवाद